तिहारमा प्लास्टिकका फुलमाला बिक्री वितरण गर्न रोक लगाएको महानगरपालिकाले प्लास्टिकका रुख बिरुवा प्रयोग गर्न पनि रोक लगाएको छ मानव स्वास्थ्य तथा वातावरणका हिसाबले समेत हानिकारक मानिएको प्लास्टिक प्रयोगमा महानगरले रोक लगाउने कार्यलाई एकपछि अर्को गर्दै तीव्रता दिएको हो प्लास्टिकको प्रयोग वातावरणका साथै मानव स्वास्थ्यका लागि समेत हानिकारक भएकाले यसको प्रयोग पूर्ण हटाउनुपर्ने आवाज उत्तिकै बोलियो बन्दै गएको छ कुनै पनि सामान राख्न वा लैजाउनका लागि किन नहोस् प्लास्टिकको प्रयोग पछिल्लो समय लोकप्रिय बनेको छ अझ अहिले हरेक वस्तु प्लास्टिकमा प्याक भएर आउने गरेका छन् जसको प्रयोगले सजता भए पनि प्रयोग गर्ने प्लास्टिकले वातावरणलाई क्रूप बनाएको छ भने मानव जीवनलाई समेत निकै छोटो बनाउँदै लगेको छ जस अनुसार प्लास्टिकबाट बनेका फूलका माला रुख लगायतका सामग्री प्रयोगमा निश्चित गर्ने काठमाडौँ महानगरपालिकाको नीति अनुसार क्रिसमस नजिकैसँगै प्लास्टिक क्रिसमस ट्री पनि प्रयोग गर्न रोक लगाएको हो वातावरणीय दिगोपनलाई प्रबन्धन गर्ने उद्देश्यले महानगरपालिकाले चाडपर्वका लागि प्लास्टिकको क्रिसमस ट्रीको प्रयोगमा रोक लगाएको नगर प्रहरी उपक विष्णुप्रसाद जोशी बताउँछन् वातावरणमा हानिकारक हुने पदार्थहरू प्लास्टिक जन्य पदार्थहरू प्रयोग नगरौँ भनेको हो यसलाई तोडमोड गरियो यो वास्तवमा यसो होइन लाइभ लाइभ हाम्रो नेचुरल चिजहरू प्रयोग गरौँ न जस्तै अब क्रिसमस ट्रीको ठाउँमा के हुनसक्छ भने अब यो धुपीको रुखहरू पाउँछ नि नर्सरीमा पाउँछ डे, हो त्यसलाई ल्याएर त्यसमा बत्ती गरे हुँदैन र राम्रो पनि पनि वातावरण मैत्री प्लास्टिकमा अृतिको जैविक कार्बनिक समावेश हुनुका साथै प्लास्टिकलाई रंगीन बनाउनका लागि क्याडमियम जस्तो विषालु धातुहरू समेत मिलाइएका हुन्छन् जसको कारण क्यान्सर जस्तो भयानक रोग लाग्न सक्ने सम्भावना उच्च हुन्छ जस अनुसार काठमाडौँ भरका सुपर मार्केटमा प्रदर्शनीबाट प्लास्टिक क्रिसमस ट्री हटाउने कार्यलाई तीव्रता दिएको छ यस्तै महानगरपालिकाभित्रका अन्य सामग्री राखिएको बारे बुझ्नका लागि नगर प्रहरीले अनुगमनको काम पनि गरिरहेको छ शुक्रबार र शनिबार नगर प्रहरी बलले अनामनगरमा रहेको भाटफाटिनीपर मार्केट सिटी सेन्टर सुपर मार्केट अगाडि राखिएको प्लास्टिकको क्रिसमस ट्री हटाएको छ प्लास्टिकका क्रिसमस ट्री प्लास्टिकका फुल माला र सजावटका अन्य सामग्री किनबेच नगर्न पनि अनुरोध गरेको छ माटोमा डिस्पोज हुँदैन र जलाउँदाखेरि वातावरणमा नकारात्मक असर पर्छ त्यसले गर्दाखेरि हामीले यसलाई यसको स्वरूप परिवर्तन मात्र गर्न खोजेको हो यसलाई अलिकति तोडमोड गरेर अलिकति बाङ्गो हिसाबले बुझियो कि जस्तो हामीलाई आभास भएको छ वास्तवमा त्यसो होइन नेपाली सहित विश्वभरका क्रिस्चियन धर्मलम्बीहरूले हरेक वर्ष पच्चिस डिसेम्बरमा मनाइने क्रिसमस डे नेपाली पात्र अनुसार यस वर्ष पुच नौ गते परेको छ यस्तो क्रिस्टको जन्मदिनको खुसियाली मनाउने परम्परा अनुसार घर घरमा क्रिसमस ट्री सजाउने त्यसमा रङ्गी चङ्गी बिजुली बाल्ने खेलौनाहरू झिलिमिली पार्ने यो पर्वको खास विशेषता नै हो तर महानगरले भने क्रिसमस डेलाई मध्यनजर गर्दै यो अभियान नचलाएको स्पष्ट पारेको छ सेभेन स्टार फोर्कीका लागि क्यामरामा प्रवीण वामका साथमा सुस्मिता कार्कीको रिपोर्ट